7:50 हुन लागेको छ। 7:55 देखि प्रारम्भ हुने हो। साहित्य अनुरागीहरूसँग विनम्र अनुरोध छ, कृपया यस लाइभमा आउनुहोस्, हेरिदिनुहोस्, सुनिदिनुहोस् र आफ्नो टिप्पणीहरू व्यक्त गरिदिनुहोस्। मेरो आवाज सुनिन्छ कि सुनिँदैन, अलि टिप्पणी गर्नुहोला। मनोहर सर आउनु भएछ, नमन आ स्वागत अछि, धन्यवाद। एकर मतलब आवाज हमर सुना रहल है। बसाई व्यवस्थापन सब ठीक है, बैसे के व्यवस्थापन सब ठीक ठाक। यो कार्यक्रम को शुरुआत मेरो यो तेस्रो पारी हो र आजको वास्तवमा यो एउटा ऐतिहासिक 101औं श्रृङ्खला, 1 सेन्चुरी 1 शतक श्रृङ्खला हिजो सम्पन्न भयो र आज एक प्रारम्भ भएछ र म यो हिसाबले आफूलाई भाग्यमानी नै ठान्दछु। मेरो यो लघुकथा पाठ्य श्रव्य दृश्य कार्यक्रममा भाग लिने बेलामा म प्रारम्भमा नै मैथिलीको एउटा गीत, भगवती गीत सुनाउने एउटा गरेको छु। 2 दिनसम्म त्यो जय जय भैरवी असुर भयावनी पशुपति भामिनी माया सहज सुमति वर दियौ गोसाउनी अनुगत गति तुव पाया भन्ने महाकवि विद्यापतिको कालजयी रचना हामी सुनेका थियौं। आज महाकवि विद्यापति, मैथिली भाषाका महाकवि विद्यापति रचित अर्को एउटा भगवतीको वन्दना र यो वन्दनामा विशेषता के छ भने भगवतीको वन्दना महाकवि विद्यापतिले लेख्नु भएको र हाम्रो राजविराजकै चेली, अहिले त प्रसिद्ध गायिका भइसकेकी छिन् र हामी सानैदेखि नानीदेखि नै उहाँलाई गीत गायनतर्फ उन्मुख भएको हेरेका छौं। अन्जु यादव, गायिका अन्जु यादव को मधुर गीत, मधुर स्वर छ र वास्तवमा यो भिडियो पनि बनाइएको छ, मसँग भिडियो पनि छ र त्यसमा सप्तरीकै भूमिमा जन्मेकी प्रसिद्ध नृत्याङ्गना भनौं डोली सरकार, जो अहिले अमेरिकामा छिन्, डोली सरकारको यो नृत्य छ यसमा र अन्जु यादवको गीत छ। यहाँ नृत्य म देखाउने छैन, यहाँ खाली गीत सुनाउने छु। एकैछिन हामी जबसम्म साहित्य अनुरागीहरू जुटिरहनु भएको छ तबसम्म यो गीत अलिकति सुनौं हामी। महाकवि विद्यापति रचित र अन्जु यादवले गाउनु भएको यो अद्वितीय र कालजयी रचना कनक भूधर शिखर वासिनी, कनक भूधर शिखर वासिनी भगवतीको वन्दना हो। सुनौ। चंद्रिका चे चारों हाशिनी दशरथ
विलक्षण गायकी, त्यस्तै महाकवि विद्यापतिको कालजयी रचना र त्यस्तै सङ्गीत, सुमधुर सङ्गीत हामी अहिले भर्खर श्रवण गऱ्यौँ। सबैलाई नमस्कार, सबके नमस्कार प्रणाम। आई लघुकथा श्रव्य दृश्य प्रतिष्ठान द्वारा आयोजित ई लघुकथा वाचन कार्यक्रम के ई 101 श्रृंखला छिए। 101 काल 100 श्रृंखला दैनिक चल रहा है प्रत्येक दिन, और 101 श्रृंखला में अपने सबके स्वागत है। हम देवेंद्र मिश्र बेसी लंबा समय नहीं व्याख्या करी। सगरमाथा साहित्य परिषद के आयल छे, इसको भाव पनि जानकारी पाऊँ सर हेतै, भाव के जानकारी सेहो हेतै। अखन आप फिर दोहरा के फिर सुन पड़त। त कनक भूधर शिखर बासिनी, चंद्रिका चरुचार हासिनी, तो एकर बहुत तत्सम शब्द के अधिकतम प्रयोग है, और शास्त्रीय संगीत में बहुत सुंदर बांधल रचना है। तो ई भाव कोनो आन दिन हेतै वा आइए अंतिम में संभव हेतै तो भ जेतै। ज्ञानवर्धन कंठ जी देख रहल छथि, स्वागत है। ज्ञानवर्धन कंठ साहित्यकार ज्ञानवर्धन कंठ जी के हुनको रचना राखने छी हम लिस्ट में, सूची में। मनोज यादव जी बहुत सुंदर बहुत नीक कह के कहलथि है। तो धीरे धीरे सब जुट रहा छथि। और जानकारी करा दीजिए, ये कार्यक्रम ई फेसबुक लाइव फेसबुक पेज लघुकथा श्रव्य दृश्य के फेसबुक पेज है, ते पर बादों में देखल जा सके, बादों में सुनल जा सके समय अनुसार। तो से आग्रह करे तो हम सीधे आप 5टा लघुकथा आई चयन केने छी। और सबसे पहिल लघुकथा जे एखन देखियो रहल छथि ज्ञानवर्धन कंठ जी, हुनके रचना छियै। हुनकर बहुते हम अंग्रेजी में फैन कही छै से भ चुकल छी। हुनकर जे कथा सब छै, हुनकर जे लघुकथा खास कए के, और फेसबुक पर जे हुनकर विभिन्न पोस्ट सब रही छै, बहुते प्रभावित करैए। और सभी जनालाई जानकारी कराई दूँ कि राजविराज में हमरो प्रसिद्ध अंग्रेजी शिक्षक पब्लिक माध्यमिक विद्यालय, पब्लिक बिंदेश्वरी माध्यमिक विद्यालय राजविराज को अंग्रेजी शिक्षक हुनुहुन्थ्यो ताराचरण कंठ। हामी ताराचरण कंठ भन्ने नामबाट कमै चिन्थ्यौँ। टीसी कंठ भनेपछि तुरुन्तै थाहा हुन्थ्यो। त टीसी कंठ सर अब स्वर्गीय भइसक्नु भएको छ। उहाँ आफ्नो पूरी आजीवन यहाँ सेवा गर्नुभयो, यहीँबाट अवकाश पाउनुभयो, आफ्नो घर जानुभयो र पछि देहान्त भयो, देहावसान। उहाँलाई श्रद्धाञ्जली दिँदै र उहाँको छोरा ज्ञानवर्धन कंठ अहिले प्रधानाध्यापक हुनुहुन्छ। उहाँ एउटा सीतामढ़ी जिल्लाको डुमरी भन्ने गाउँमा हेडमास्टर हुनुहुन्छ माध्यमिक विद्यालयको, र घर वहाँ को बिसहथ भन्ने गाउँ छ, मणिगाछी थाना दरभंगा जिल्ला में। त्यहाँ स्थायी बसोबास छ र अहिले हेड सर हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ। उहाँको कथाहरू प्रशस्तै फेसबुक में हामी हेर्ने गर्छौं। मिथिला साप्ताहिक में पनि उहाँको कथाहरू हामी लिने गर्छौं। बड़ा सुंदर सटीक समसामयिक उहाँको कथाहरू हुन्छ। र जानकारी दिइहालौं कि उहाँको 4वटा लघुकथा संग्रह प्रकाशित भइसकेको छ। बिल्कुल ग्रामीण परिवेशका र कथाहरू हुन्छन्। एउटा कथा संग्रह को नाम हो ककिया, दोस्रो हो दद्दा, दद्दा भनेको बाजे, र तेस्रो छ लुखिया, र चौथो छ पचिही बाली काकी। यी पछिवाली काकी एउटा पात्र, पछिवाली काकीलाई पात्र बनाएर समाजका अनेक विषयवस्तुलाई समेट्दै व्यङ्ग्यात्मक तरिकाले, उपदेशात्मक तरिकाले कथाहरू उहाँ लेख्नुहुन्छ। ज्ञानवर्धन कण्ठजी उहाँकै कथाबाट आज सुरु गरौँ र यो कथा मार्फत हामीहरूको आदरणीय कंठ सर प्रति एउटा नमन गर्दै, उहाँप्रति समर्पित गर्दै यो कथा म वाचन गर्न चाहन्छु। यो कथा खास गरेर कथाको शीर्षक छ भोल्टेज।
अंग्रेजी वर्ड हो भोल्टेज। और यो कथामा छोराछोरीलाई समयमा यदि अनुशासित राखिएन भने, छोराछोरी सन्तानलाई समयमा देखभाल राम्रोसँग गरिएन भने कस्तो हुँदो रहेछ परिणाम, त्यसबारे राम्रो चित्रण गरिएको छ यो कथामा। त यो कथा हामी चाहिँ सुनिहालौँ। मैथिलीमा मैले वाचन गर्छु म, त्यसपछि उसको नेपाली भावानुवाद पनि गर्नेछु नेपाली मातृभाषीहरूका लागि। भोल्टेज ज्ञानवर्धन कण्ठ। आई हेड मास्याब लग। यो कथाको विशेषता के छ भने मैथिलीका जुन डायलेक्टहरू हुन्छन्, ग्रामीण बोलीहरू, उसको प्रयोग उहाँका अरू कथामा पनि पाइन्छ। यो कथामा पनि राम्रै प्रयोग गर्नुभएको छ। हेरौँ, म पढ्ने प्रयास गर्दैछु। आई हेड मास्याब लग। बिजली बाबू खेखनिया काटि रहल छथि। ओ मास्याब, हमरा बौआ के एगो चाटी पीटी बना देल जाओ हाली सनी। हम तो बर्बाद हो गेली हो मास्याब। मास्याब पूछलखिन, की भे गेल? काहे ल कसमछा रहल हती? की करम सर्टिफिकेट लेके? कहिया नाम लिखेले रही बौआ के? कहिया पास केले रहे? कौन साल, कौन क्लास? बिजली बाबू कहलथिन, से की जाने गेली ओ मास्याब, हम कोनो पढ़ल लिखल हती। 5-7 पहले के रजिस्टर में खोजू न। मास्याब, की नाम है बचवा के? कहिया के जन्म है? कुछ तो बोलो। बिजली बाबू, नाव तो है वोल्टेज। भिनसरबा में भूकंप न भेल रहे, वही रात ओकर जन्म भेल रहे। हमनी सभे दूरा पर रही। बिजली लाइट एकदम में डिम रहे, पोल पर के बॉल टिमटिमा रहल रहे। तभिए जोर से वोल्टेज अलै आ मंगराहा बाली आके बोल गेले, बिजली बौआ के बेटा भेले ह। रामानंदी बाबा हंसे लगलथिन, कहलथिन, बिजली के बेटा भेले ह, अब ते वोल्टेज आ गेले, एकर नाम हम वोल्टेज राख देलिए। कथी कहू मास्याब, सगरे गांव ओकरा वोल्टेज लगलै कह। उहे नाव स्कूलों में लिखा दिलिए। तहिया परमेश्वर बाबू मास्याब रहथिन, कहलथिन, नाव बदल दे हेतियो। मगर हम ही ने बदल दिलिए, कि जाने गेलिए जे ई वोल्टेज बा हमरे फ्यूज उड़ा देते। देखो न मास्याब, बेल कराबे के है, मधेपुरा जेहल में बंद केले है ओकरा। मास्याब रजिस्टर उल्टाबा लगला आ संगे संग पूछताछ सेहो कर लगला, कौन अपराध में जेहल में बंद क देले ह? बिजली बाबू कहलखिन, अपराध कथी कहबे ओ मास्याब, यहाँ तो घर घर उहे रोजगार है। एक के दारू 3 में बिलेक हो जाई है। ऊपर का परसेंट आ थाना पुलिस काट कूट के दोबरी नफा हो जाई है। बुझलो जे पूरा पेलबारे मुड़ी पर उठले है हमर वोल्टेज, ओकरे से रौनक पसरल है हमनी के। मास्याब रजिस्टर बंद का गुम भ गेलखिन। बिजली बाबू, कैला गुम भेली मास्याब? कैला गुम्मी लाद लेली मास्याब? 18 से ज्यादा उम्र हो गए ह कि? काम बने वाला न है कादो? अरे बाप, तब तो बेल न हेते ओकरा, की होते हो भगवान? मास्याब बाज उठला, बिजली बाबू, अहाँ लेखा बिजली जाले समाज में ऐसन वोल्टेज से रोशनी करते रहत, ताले समाज के फ्यूज आ फेज उड़ते रहते। हम सरकार रहती तो पहिने ऐसन बिजलिए के तार काट देती। कथा समाप्त। यो कथा को भाव के छ भने, एकजना बिजली बाबू भन्ने कर्मचारी आफ्नो हेडमास्टर को नजिक में गएर चाहिँ आग्रह गर्दैछ कि मास्याब मेरो छोरा को एउटा सर्टिफिकेट निकालिदिनुस्। अनि के सर्टिफिकेट चाहिन्छ सर्टिफिकेट भनेर सोध्दा उसले कहिले पास गरेको हो, कुन सालमा पास गरेको हो, यो कुन क्लासमा थियो, स्कुलमा नाम लेखाएको, केही भन्न नसकेर त्यो बिजली बाबू को कुरा सुनेर त्यो जुन मास्याब थिए वो हेडमास्याब नाम रजिस्टर पल्टाउन लागे। पल्टाउँदा बिचमा कुरा भएछ कि उसको नाम के हो, तो भन्छ उसको नाम हो वोल्टेज। अरे वोल्टेज किन नाम हो?
भन्यो कि बिहानैतिर भूकम्प भएको बेला त्यही रात जन्मेको हो। हामीहरू घर दरवाजामा नै थियौँ। घर बाहिर बिजुलीको लाइट एकदमै डिम थियो। अचानक त्यही के भयो, भोल्टेज आयो र बल्ब बल्न लाग्यो बत्ती। अनि एकजना मङ्गराहा बाली भन्ने महिला आएर बोलिन् कि बिजुली बौवाके बेटा भेले हो, बिजुली बौवालाई बेटा भएको छ। अनि रामानन्दी बाबा जोरले हाँस्दै भन्यो कि ल ल ल बिजुलीको बेटा भयो, बेटा जन्मिने बित्तिकै भोल्टेज पनि आयो, अब त यसको नाम भोल्टेज राखिदिने भने पुरै गाउँलाई भोल्टेज भोल्टेज भन्न लाग्यो। परमेश्वर बाबु भने टिचर नाउँ बदल्नको लागि भन्दा पनि उसले बदलेन। अनि सोधे के गर्दैछ त्यो भोल्टेज अहिले कहाँ छ? भन्छ त्यो मधेपुरा जेलमा बन्द छ। अनि किन बन्द होला भनेपछि भन्छ कि के गर्ने, रोजगारै त वही हो सबैको। 1 को दारू 3 में बिलेक हो जाइ है, 1 रुपया को दारू 3 रुपया में बिलेक हुन्छ। तस्करी माथिबाट पर्सेन्ट र थाना पुलिसलाई काटीकुटी सबै दिएर लफासफा गरेर दोहोरो नफा भइहाल्छ अनि त्यसैबाट परिवार चल्छ भनी भन्यो। भन्नाले उसको छोरा तस्करी गर्दो रहेछ, शराबको तस्करी। अनि रजिस्टर बन्द गरेपछि मास्टर केही पनि बोल्नु भएन। अनि बिजुली बुझी गयो भने किन गुम्बी लाद्नु भएको मास्टर? 18 भन्दा माथि उमेर भयो क्या? 18 वर्षभन्दा नाबालिग भएपछि त्यो बेल भेटी जान्छ भनेर। अनि एकदम रुन लाग्यो कि अब 18 भन्दा ठुलो उमेर, बढी उमेर भइसक्यो भने अब उसको बेल हुँदैन। अनि हे भगवान म अब के गरौँ? अनि मास्टरले बडा सुन्दर लाइन लास्टमा भन्नुभयो, उपदेश छ समाजको लागि कि बिजुली बाबू अहाँ लेखा बिजुली जाले समाजमा ऐसन भोल्टेज से रोशनी करित रहत। भन्नाले तपाईँ जस्तो बिजुली जबसम्म भोल्टेज जस्तो छोरा जन्माइरहन्छ तबसम्म समाजको पनि फ्युज उडी जान्छ र फेज पनि उड्छ। म जब सरकार भएको भए यस्तो बिजुलीको तारमा काटिदिन्थेँ भनेपछि यो आक्रोश र एउटा उपदेश टिचरको, शिक्षकको वहाँ दिनुभएको छ। त यो एउटा समाजमा जुन सन्तानहरू अलि कुलतमा परेका हुन्छन्, गलत सङ्गतिमा परेका हुन्छन् र छोरा आमा बुवाहरू त्यो कमाई पाएर बडा खुसी भएका हुन्छन्, त्यो खुसी नहुनको लागि यसमा सन्देश छ। त्यो आफू राम्रो बाटोमा चढाउनु राम्रो हो। यो बीचमा राजकुमार कार्कीजी सब नमस्कार सबै साहित्य अनुरागी मनहरूमा। अनि ज्ञानवर्धन कण्ठजीले नमस्कार आभार भन्नुभएछ। मनोहर पोखरेलजीलाई पनि प्रणाम भन्ने भन्नुभएछ। हो मनोहर पोखरेलजी उहाँ यो एडमिन हुनुहुन्छ, मुख्य एडमिन। अनि त्यसपछि तोयनाथ सुवेदीजी मिश्रजी में प्रणाम केलौँ। प्रणाम सुवेदीजी सर, म त सरको कथा सुनिरहेको हुन्छु। जगन्नाथ मुन्दडा एकदम वाच गरिराख्नु भएको छ, धन्यवाद। तोयनाथ सुवेदी सबमै प्रणाम अछि। अनि रामकुमार कार्कीजी को कुरा आइ नै सक्यो। त यी सबै हेरिराख्नु भएको छ, धन्यवाद धेरै धेरै। म अर्को कथातिर गइरहेको छु र अर्को कथाको शीर्षक छ नागरिकता। ज्ञानवर्धन कण्ठको 2टा कथा मैले राखेको थिएँ। अनि बडा परम्परा के छ यहाँ भने एकजनाको एउटा कथा वाचन गर्ने, समय पाएँ भने ज्ञानवर्धन कण्ठजीको एउटा अरू कथा म वाचन गर्ने प्रयास गर्नेछु। अहिले नागरिकता भन्ने कथा डाक्टर प्रमोद झा गोकुल भन्ने साहित्यकार हुनुहुन्छ, कलकत्तामा मुख्य रूपले बस्नुहुन्छ र उहाँको लघुकथाका धेरै रचनाहरू छ र उहाँ लघुकथामै PhD पनि गर्नुभएको छ। नागरिकता, यो नागरिकता शीर्षक कथा वास्तवमा भारतमा जो नागरिकता सम्बन्धी कानुन ल्याइएको थियो त्यो कानुनको विरोधमा जुन सडकमा सडक तताउने काम भएको थियो त्यसको सन्दर्भ पारेर यो कथा लेखिएको हो। बडा सुन्दर छ। र हाम्रो नेपालतिर पनि जो विरोध गर्ने नाममा, आन्दोलन गर्ने नाममा धेरै यस्ता मान्छेहरूलाई पनि ल्याइन्छ बोलाएर, जसलाई थाहा पनि हुँदैन यो के को आन्दोलन हो, उनीहरू तर आइरहेका हुन्छन्। त्यस्ता किसिमको धेरै सबै हुँदैनन् तर धेरै यस्ता पनि हुन्छन्। त्यही आधारमा यो कथा लेखिएको हो, व्यङ्ग्यात्मक। नागरिकता। आई भोरे से दिनकर के मेघ झपने छैन,
झिहिर झिहिर हावा आ टिपिर टिपिर पानि ठंडके और बढ़ा देने छै आ ताहि पर से विरोधी दलक आंदोलन आर हड़कंप मचा देने छै। केहनो समय रहो जा तऽ पड़बे करतै, जखन गछने छियै तखन उपाय की। ताहि पर से एहि बैसारी में 200 रुपैया नाश्ता पानी सेहो हेतै। एहन खराब मौसम में दरो दिहाड़ी कहाँ कतौ लगे छै, भेलै तऽ भरि दिन का बात, साँझ पड़ैत घर तऽ चलिए एबै। ट्रैक्टरो जे घड़ी नहीं एलैया, कलौओ बनिए गेल हेतै, खा पी के तैयार भऽ जाइ छी। कने आंगन जाके देखै छियै बनरझुल्ला बाली के खाना बनलकै कि नहीं। घरवाली के मनुहार करैत बाजल ललन कामैत, खाना बनि गेलै बनरझुल्ला बाली, एतेक सवेरे पेट में खौती किया फेंकने छै एकरा। हमें लरम से कहै छियै आ ई बुआ गरम से बाजै छै। आइ जेबै धरना प्रदर्शन में, बैठल ठाकी अलुआ तोड़बै, त्या जाइ छियै ओतै दौ झपसिन दू कर सुअन, नहीं तो सतुए गुण पर निमेरा करऽ पड़तै। हेलो थारी आगा में रखैत बाजली बनरझुल्ला बाली, पुनः कुछ सोच के एहि धरना प्रदर्शन से की हेतै से की जाने गेलिए। हमें सुनै छियै मोदी सरकार कोनो कानून पास केलकै है तकरे विरोध में। मर मोदी सरकार तो बड़ निम्मन काज सब केलकै है। आइ तक गरीबक सुरता एना भऽ कऽ केओ कहाँ लेने छलै, तखन विरोध कथी के। एगो बात बुझाबो तऽ ई कथी एहि कानून के नाम की छियै से हम की जाने गेलिए। तखन ई जाइ छै कथी ले, 200 रुपैया ले, तखन ई नहीं जाओ से किया। जखन एकरा कुछो बुझले नहीं छै तऽ की करऽ जेतै। पाई लऽ लेने छी नेताजी से, बाहर में जाओ पाई आ नेताजी, कोनो निके बात ले सरकार कानून बनौने हेतै। हम पूछै छियै बौआ के, ओ तऽ पढ़ल लिखल छै। हम पूछै छियै बौआ के, ओ तऽ पढ़ल लिखल छै, पूछ लो बौआ रो। हाँ गई माय, कौन कानून पास केलकै है मोदी सरकार, नागरिकता संशोधन कानून। ऐसे की हेतै, आन आन देश से लुट पीट के जे हिंदू सिख ईसाई पारसी भाई बहन एतऽ एलै है ओकरा नागरिकता भेटतै, अपने आरू जकाँ ओकरो सबके सुविधा अधिकार भेटतै सएह। तऽ एहिमे हर्जे की छै। वो सब सबटा गमा के एहिठाम एलै है अपने जानि कऽ कि ने, आ तखन से ई कानून पास भेलै है तऽ कोन अनर्थ भऽ गेलै। कान खोलि के सुनि लो, जँ ई एहिठाम से ससरलै तऽ कोनो कर्म बाकी नहीं रखबै एकरा हम। ठीक छै, जखन इएह मना करै छै तऽ नहीं जेबै, भारी मन से बाजल ललन। तऽ यो एउटा कथा आन्दोलनमा जुन सहभागीहरू भएका हुन्छन्, म आन्दोलनकर्ताहरूलाई अपमानित गर्न खोजेको होइन, उहाँको चाहिँ अवमूल्यन पनि गर्न खोज्या होइन, तर उताको सन्दर्भमा लेखिएको हो। र यता पनि देखिन्छ जहाँ पनि जुलुसहरूमा धेरै मान्छेहरू त वास्तविक मर्म बुझेर आएका हुन्छन् र अधिकांश मान्छेहरू मर्मै नबुझेर लय लयमा पनि आएका हुन्छन्। त्यही हो, बिहानैदेखि मेघ लागेको थियो, पानी पर्दै थियो। त्यस बेलामा ललन नामको एकजना मान्छे आफ्नो श्रीमतीलाई भन्दैछ कि छिटो छिटो खाना ल्याऊ, अब म जान्छु कहीँ। त कहाँ जाने हो, त कहाँ जाने, त्यो आन्दोलनमा छ, एउटा आन्दोलनमा भाग लिन जाने हो। अनि किन जाने आन्दोलनमा, त होइन मलाई त के हो, कुन कुराको लागि आन्दोलन हो भनेर सोद्धा ललनले जवाब दिन सकेन। होइन यो पैसा 200 टका लिएको हो र बिचमा खाना पनि खुवाउँछ, 200 टका दिन्छ उसको लागि त जाँदैछु। होइन के को लागि होला भन्ने यो थाहै नभएर अनि आफ्नो छोरालाई सोध्छ। अनि छोराले जब बुझाएर भन्छ अनि सबैजना बुझ्छन् र श्रीमतीले रोकिदिन्छन् कि होइन यो रुपियाँ केही छैन, यो कुराको लागि सधैँ सबै कुराको लागि आन्दोलनमा म गएर हो गर्नु राम्रो होइन भनेर उसले रोकिदिन्छ। ललन चाहिँ रोकिजान्छ। त त्यही यो कथानको हो। यो एउटा व्यङ्ग्यात्मकै हो। सत्य के छ छैन त्यो कुरा सरोकार छैन, कथाकारको आफ्नो भावना हुन्छ। तेस्रो कथा चाहिँ के को हो भने, तेस्रो कथा एउटा समय साल भन्ने कथा छ। परिश्रम के महत्व, परिश्रमक महत्व भन्ने कथा। यो सानो कथा छ। कथा कहाँ हरायो, यहाँ म कथा खोज्दैछु।
त्यो अनिता मिश्रा भन्ने एउटा धेरै राम्रा साहित्यकार, नवोदित साहित्यकार हुनुहुन्छ। उहाँको मिथिला पत्रिकाको लागि बराबर पठाउनुहुन्छ उहाँ रचनाहरू। अनि अनिता मिश्रा परिश्रमक महत्त्व, यो खास गरेर घरेलु कामदारहरूप्रति जो मान्छेहरू गलत धारणा राखेका हुन्छन्, घरमा काम गराउने, घरमा काम गर्नको लागि भाँडा बर्तन सफा गरिदिनका लागि, के लुगा सफा गरिदिनको लागि, विभिन्न घरका काम बढार सढार गरिदिनको लागि मान्छे कामदारको रूपमा राख्छन् र उसलाई जस कहिले पनि नदिने, सधैँ नै उसलाई झपाडी राख्ने, त्यो त केही पनि काम गर्दैनस्, बेकारको फोकटको पैसा दिनुपर्छ भनेर बाह्र खोट लगाउने जो प्रवृत्ति छ केही व्यक्तिहरूमा, उसकोतिर एउटा बडा सुन्दर व्यङ्ग्य छ। सानो कथा छ यो 150 शब्दको भित्रैको कथा हो। परिश्रमक महत्व, परिश्रमको महत्व। निशा कॉपी किताब मेज पर राख नीचा मुड़ी कर। निशा नामको केटी पात्र हो। बीचमा केही आएका छन् कमेन्टहरू जो पढिसकेको थिएँ। त्यो बाहेक मनोहर पोखरेल शीर्षक, राजकुमार शीर्षक सार्थकता मिलेको अनि प्रतीकात्मक सन्देश त्यो भोल्टेजको लागि भन्नुभएछ। देवानन्दलाल कर्ण जय श्री राम भन्नुभएछ, जय श्री राम, अनि एकदम फुल दुवैतिर दिएर प्रणाम गर्नुभएछ, प्रणाम मेरो पनि। शाह लक्ष्मण साहस लक्ष्मण प्रणाम सर। ज्ञानवर्धन हमर लोककथा वाचन नेपाली अनुवाद प्रस्तुत करबाक लेल प्रभुत आभार अपनेक। राज बिराज हमरा लेल पितृ स्मृति से युक्त पुण्यभूमि थिक उहाँले दिनुभएछ ज्ञानवर्धन कण्ठज्यूले। अनि सगरमाथा साहित्य परिषदको छ मार्मिक चित्रण, समयमै सचेत रहनुपर्ने सन्देशमूलक कथा भोल्टेज। भोल्टेज बढा देलक भोल्टेज शीर्षक के लघु कथा मनोहर पोखरेलज्यू। राजकुमार कार्की बड़ हाव भाव पूर्ण प्रस्तुति, कथा नुनगर चहटगर संदेशवर्धक अछि। एकदम धन्यवाद। आंदोलन के अनेक रूप, कतेक लोग बात नहीं बुझ के शामिल भ जाइत अछि। हो तो बड़ा सुंदर चित्रण कयल गेल छै। लक्ष्मीकांत चौधरी इज वाचिंग, धन्यवाद। परिश्रम के महत्व कथा। तेसर कथा छी निशा कॉपी किताब मेज पर राख नीचा मुड़ी करे। जखने पढ़वा के कोशिश करे कि किताब पर टप टप घाम खस लगन। घरक खिड़की सब खोल पंखा होइक के घाम सुखौलन आ ध्यान एकाग्र क जखने पढ़े लगली कि कान में आवाज सुना दिलकन, निशा निशा गे निशा कहाँ मर गेले। माय के आवाज सुन निशा दौड़ली। की भेल माय, की भेल? असगरे काज क के मर रहल छी। अहाँ सबके नहीं बुझल अछि जे आइ काज करबाक लेल मंगली नहीं आयल अछि? पता नहीं कोनो बीमारी पकड़ ललकै। निशा मुस्काइत बजली, किया? अहाँ तो हरदम मंगली के कोसैत रही छलिए जे हमरा घर में काजे कोन अछि, 4टा थारी आ झाड़ू पोछा, मुदा बुझलिए जखन अपने कर पड़ल त कते परेशान छी। अहाँ सन कतेक घर में वो काज करी छे, ओहो तो मनुष्य छे न, वो बीमार नहीं पड़ते। समाप्त। नेपाली मातृभाषीहरूले पनि बुझ्नुभयो होला निशा नामको पात्र आफ्नो पढ्न मात्र लिन्छन् र आमा बोलाउँदैछन्, निशा निशा कहाँ मरिगयो, आउ न छिटो। के भयो आमा, के हुने? एक्लै काम गर्दा गर्दा म मरिरहेको छु। छैन तँलाई थाहा कि आज मंगली आएको छैन? मंगली भन्ने काम गर्ने महिला हो। मंगली आज आएको छैन, कुन बिमारी समात्यो उसलाई भनेर एकदम रिसाएर भन्छन् निशाकी आमा। अनि निशा मुस्कुराउँदै भन्दै छिन्, मुसु मुसु हाँस्दै, किन आज थाहा भयो? तपाईँ त सधैँ भन्नुहुन्छ कि मंगली केही कामै गर्दैन, कुन काम छ मंगलीको, बेकार पैसा लाग्छ, 4वटा थारी झाडु पोछा मात्रै लगाने काम कुन ठुलो काम हो भन्ने भन्नुहुन्छ। अनि आज आफै गर्नु पर्दा कस्तो परेशानी भयो हेर्नुस् त। यो पनि बुझ्नुस् न, तपाईँ जस्तो कति घरमा गएर उसलाई काम गर्नुपर्छ। आखिर ऊ त मान्छे हो नि त, मान्छे ऊ पनि हो नि, मान्छे नै हो। के ऊ बिमार हुन सक्दैन?
भनेर एउटा बडा उपदेश दिन खोजिएको हो कि यो घरमा काम गर्ने जुन कामदारहरू हुन्छन् या घरका काम गर्ने महिला काममा सघाउने महिलाहरू वा पुरुषहरू जो होलान् उसको प्रति पनि दया भावना, उसको पनि कामको महत्त्व, उसको पनि कृतज्ञता व्यक्त गर्ने, एउटा प्रशंसा गर्ने कुरा गर्नुपर्छ भन्ने यो एउटा उपदेश छ यसमा। त ilovemithila.com हमहूँ सब सुनि रहल छी। वाह, ilovemithila.com जखन सुनि रहल छी तऽ बड़ा गदगद छी हम समूह सब सुनि रहल छी। स्वागत कयलनि हैं मनोहर पोखरेल जी, हमहूँ स्वागत करै छी। एकटा बीचेमे चोरा के एकटा बहुत छोट कथा, एकरा बिहेन कथा कहै छथिन मुन्ना जी। मुन्ना जी नाम के साहित्यकार छथि एकटा, तो वो बिहेन कथा कह के बड़ा सुंदर आंदोलन चल, लेकिन छोट कथा वो 150 शब्द के भीतरे में रही है। समय के संग बड़ छोट से ध्यान देवे, म इसको नेपाली अनुवाद नगर्दा पनि बुझ्नुहुन्छ, ध्यान दिनु होला। मुन्ना जी को समयक संग भन्ने कथा। कक्का महगाई अदौ से अहिना सुरसा जका मुँह बेनै छै कि? हाँ, महगाई किया दहेज सेहो न कहक। भन्नाले काकालाई भन्दैछ भतिजोले कि महगाई सधैँदेखि यस्तै हो, सुरसा जस्तै मुख आ गरेको त हो। महगाई किन मात्रै भनेको, दहेज प्रथा पनि त्यस्तै हो नि त। कक्का ओकर अनुभव त अहीं सब करब कहब, हमरा और क्या एखन ओकर धक्का नहीं लागल अछि। दहेज को धक्का मलाई लागेको छैन अहिले हामीलाई। हौ बन्टू, पहिने ओकर निदान गार्जियन के हाथ छल, आब धिए पुते हाथ बुझ। से कोना कक्का, पहिले त गार्जियनले बिहे सकी छिनोफानो गर्दा उसको हातमा थियो सबै कुरा, अब त धिए पुतेको हातमा, छोराछोरीको हातमा गयो। से कोना कक्का? उत्तर दिनुहुन्छ, पहिने गार्जियन सब करे पकड़ुआ विवाह। पकड़ुआ विवाह भन्ने चलन थियो मिथिला क्षेत्रमा। छोरालाई जबरजस्ती उठा फकाएर जाने, बिहे गराइदिने। एक समयमा धेरै नै यो प्रथाको चलन चल्ती थियो, आजकल त छैन। पहिने गार्जियन सब करे पकड़ुआ विवाह, आब धिया पुता करे छे भगुआ विवाह। ओ तहन दहेजक कोन दरकार? भन्नाले दहेज प्रथाको विरुद्धमा यी दुईटा क्रियाकलाप जो सुरुवात भयो, पकड़ुआ विवाह भने चोराएर बिहे गराइलिने, र अब चाहिँ भागेर विवाह गर्ने जो परम्परा छ त्यो पनि दहेजकै विद्रोह हो। यो कुराको लागि संकेत गरिएको छ मुन्नाजीको समयक संग भन्ने एउटा चाहिँ सीड स्टोरीबाट, बिहेन कथाबाट। लघु कथा भन्दा पनि हुन्छ, तर उहाँ लघु कथा भन्दा भिन्न यो बिहेन कथा भनी नाम दिनुहुन्छ। एउटा नेपाली कथा भर्खरै मलाई केही दिन पहिले शिवनारायण पण्डित सिंगलजी हुनुहुन्छ, विराटनगरमा काम गर्ने, कार्यक्षेत्र बनाउने साहित्यकार, जो विराट साहित्य संगम मोरङ को कार्य समिति को कोषाध्यक्ष पनि हुनुहुन्छ, र विराट साहित्य संगम नामको संस्था एउटा संगम अभियान नामको साहित्यिक मासिक प्रकाशन विगत 12 वर्षदेखि गरिरहेको छ। उसको यो मङ्सिर, यही मङ्सिर 78 सालको मङ्सिरको अङ्कमा लघुकथा, 3टा लघुकथा एकैजना लेखकको, गायत्री कुमार चापागाई भन्ने साहित्यकार हुनुहुन्छ, उहाँको आमा शीर्षक कथा। उहाँ यहाँ 3टा कथा यो अङ्कमा छ। आमा, एउटा छ सोच र अर्को रहर, र तीनैवटा कथा त्यही कार्तिक मङ्सिरमा नै लेखिएको पनि। तलतिर लेखन मिति पनि दिनुभएछ 78/8/6। आमा शीर्षक छ आमा। गायत्री कुमार चापागाई। मैथिली मातृभाषीहरूले पनि अनुमान गर्नुहोला, म मैथिलीमा पनि हल्का अनुवाद गरिदिन्छु पछि, तर बुझ्नुहुन्छ। आमा, गायत्री कुमार चापागाई, विराटनगर। नानी मैया सुन्दरी, मिलनसार र अत्यन्तै फरासिली महिला। टोल छिमेकमा हुने सामाजिक कार्यहरू उनी बिना पूरा र अधुरा लाग्ने। उनी जे गर्न पनि तयार। घर परिवार उस्तै सानो सुखी, छोराछोरी बुढाबुढी मात्र 4 जना।
उनको ठूलो निधारलाई लक्ष्य गरेर ज्योतिषीले भनेका थिए, यो केटी ज्यादै भाग्यमानी छे, यसले माटो छोए सुन बन्छ, हाँसे फूल फक्रन्छ। यसले माटो छोए सुन बन्छ, हाँसे फूल फक्रन्छ। विधिको मानव या कर्मको खेल 30 वर्षे वयसमै उनीमाथि वज्रपात वर्षियो। उनी विधवा भइन्, तर निराश भइनन्, पहिरन बदलिनन्, छोराछोरी र समाजप्रतिको दायित्व भुलिनन्। छोराछोरी पढाइन्, लेखाइन्। छोराले पढ्दा पढ्दै विजातीय केटी मन पराएछ। झ्याई झ्याई बाजा बजाएर बिहे गरिदिइन्। नाति नतिना पनि भए, तिनीहरूकै हेरचाहमा भोलिन्। छोरीको पनि बिहे भो। सन्तान जन्मिएपछि बुहारी टेढिन थाली, भन्न थाली बाबुले छाडेको जग्गा जमिन उसका नाममा हुनुपर्छ रे। एक्लो छोरो, शेषपछि उसैको हो सम्पत्ति। बुहारीलाई सम्झाउन त खोजिन्, तर ऊ अचानामा राखेर रेट्न माफिक्की। सम्झिन, उल्टो लिढे ढिपी गरिरही। छोरो फरियामा लटपटिएको, बोल्दै नबोल्ने। ठिक सम्पत्ति भन्दै बुहारीकै नाममा नामसारी गरिदिइन्। यतिले पनि रडाको करकर सकिएन। रातो दिन झगडा। आफ्नो बाटो आफै खन्नुपर्छ। बुझक्की मैयाले देवघाटतिर आश्रम खोजिन् र उतै गइन्। छोरो त भेट्न आउला नि, मनको कुनाको आशा तर अधुरै। संसारको रीत र गीत एउटै, आश्रमका बुढाबुढी सबैको व्यथा एउटै। उनले बुझेको सत्य एकै, साउको भन्दा ब्याजको बढी माया। नाति नतिनीको सम्झना हुँदा उनी घर त आउँथिन्, तर बस्दै नबसी फर्किन्थिन्। कसैले सोधे भन्थिन्, म आमा हुँ, आफ्नो धर्म र कर्तव्य छाड्दिन। यिनीहरूले नसम्झे पनि नानीहरूको मायाले तानिन्छु, तर यहाँ बस्न सक्दिन, उतै फर्कन्छु। घर छाड्ने बेलामा भन्दै हुन्थिन्, यिनीहरूका पनि सन्तान छन्, तिनीहरूले मलाई जस्तै यिनीहरूलाई नलखेटुन्। यही प्रार्थना गर्दै दिन बिताउँदैछु। समाप्त। 2078 मङ्सिर 6 गते लेख्नु भएको गायत्री कुमार चापागाईको एउटा मार्मिक कथा आमा शीर्षकको मैथिली अनुवाद। नानी मैया नाम की एकटा लड़की छे, वो बहुत सुंदर छे, मिलनसार छे। गाम में जे कोनो काज भेल सब में भाग लै छल। चार गोटा के मात्रे परिवार, एकटा बेटा एकटा बेटी, बूढ़ा बूढ़ी मात्रे। ओकरा कपार में देख के ज्योतिषी कहना रहे जे ई लड़की बहुत भाग्यमानी अछि, ई माटि के छोत तो सोना बन जात और हंसत तो फूल फुला जात। लेकिन ओकरा से भेलै नहीं। 30 वर्ष की उम्र में वो विधवा भ गेली। तेरी निराश लेकिन नहीं भेली वो नानी मैया। न पहिरन बदलली, अपना बेटा बेटी के प्रति, समाज के प्रति दायित्व नहीं बिसरलखिन। बेटा बेटी के पढ़ेलखिन। बेटा विजाति अंतर्जाति विवाह करे वास्ते लड़की देखलक, वो तकरा स्वीकार क के बाजा बजा के बियाह करा देलखिन। पोता पोती भेलनि, ओकर देखभाल केलखिन। बेटियों के बियाह भेल। जखन विवाह भ के संतान भ गेलै बेटा के, तो एक दिन पुतोह आबि के कहलकै जे अहाँ बाबू के नाम के संपत्ति छै से हमरा सबके नाम क दिअ। आब कतबो समझेलकै यार यहाँ तो एकेटा बेटा छै, तोहर तो हेबे करतौ। नहीं माने वाला भेलै। सबटा नामसारी क देलकै पुतोह के नाम से। तैयो झगड़ा होते रहलै। और अंत में नेपाल में देवघाट नाम के तीर्थ स्थल छै चितवन जिला में। ओहिठमा वृद्धाश्रम सब छै। ओहि वृद्धाश्रम में जाके रह लागलखिन। मन में शुरू में रहे जे बेटा तो एबे करत भेंट करे ले कहियो, लेकिन नहीं एले। आश्रम में रहे वाला सब बुढ़वा बुढ़िया सबके एकेटा खिस्सा,
एके रंग बात, बेटा बेटी खोजने करे वाला। लेकिन कहै छै ने जे मूर से ब्याज बेसी पियर रहै छै, तऽ नहीं तो पोता पोती के मुँह देखै ले आबे घर, फिर वो घर आबि ले देख ले मुँह कान आ फिर साँझ में घुरि के चलि जाए। लोग कहे जाए कथी ला आबै छी तू, कहे की करब हम तो माय छी ने, अपन धर्म तो हम कोना छोड़ि देबै, ई नहियो मोन पाड़तै हमरा तो नहीं पाड़तै, हम तो मोन पाड़बे करबै, हम तो एबे करबै, लेकिन रहबै नहीं, हम चलि जेबै फिर। और जखन घर से जाए लागे तो कहे भगवान से जे एकरो सबके संतान जे छै जेना हमरा कयल गेल तहिना एकर धियापुता एकरा सबके से नहीं खेहारि दे, यह प्रार्थना सब दिन करब। तो ई शीर्षक आमा शीर्षक के एकटा बड़ा सधैँ भलो चाहने बिचरी आमा मनोहर पोखरेल जी के छे। छोरा छोरी भएपछि त छोरा बुहारीले पनि सन्तानको माया बुझे होलान्, तर आमा बुवाको माया बुझेनन्। कथा अन्तर्जातीय विवाह प्रति नकारात्मक देखियो, नहीं त होइन मनोहर सर, म फेरि पढ्दैछु। छोराले पढ्दा पढ्दै विजातीय केटी मन पराएछ अनि ज्याइ ज्याइ बाजा बजाएर बिहे गरिदिइन्। नै छे, अलिकति विरोधाभास छैन कथामा। आमाले विजातीय विवाह गर्दा पनि अस्वीकार गरेको होइन, विधिपूर्वक विवाह गरिदिएकी हुन्। त यो अलिकति मेरो पढ्ने बेलामा हुनसक्छ स्पष्टता भएन होला। राजकुमार कार्कीजीको छ श्रमिक वर्गको हित हुनुपर्ने, उनीहरूप्रति अनादर भाव हटाउनु पर्ने सन्देश हो त नि। कुनै पनि काम सानो वा ठुलो हुँदैन मनोहर पोखरेल, हामीले कामको महत्त्व बुझ्नुपर्छ। लघुकथाले कामको महत्त्व दर्शाएको छ। मनोहर पोखरेलजीको अरू पनि कथाहरूको चाहिँ सारांश लेख्नु भएछ। अनि अन्तिम यो शङ्कर मधुपांश भन्ने एकजना साहित्यकार हुनुहुन्छ। उहाँको कथाहरूको के रहन्छ टाइटल भने, शीर्षक भने मधुमाछी कथा, माहुरी कथा। माहुरी डङ्क, जसरी माहुरीले एकाएक चोट मारेपछि डङ्क हामीलाई टोकेपछि कस्तो दुख्दो रहेछ, हामी के बोल्न सक्दैनौँ। व्यङ्ग्यात्मक शैलीका कथाहरू उहाँ लेख्नुहुन्छ समय साल। र यो खास गरेर कुन कुरामा केन्द्रित छ भने पुस्तक साहित्यकारहरू किताब लेख्नुहुन्छ, किताब लेखेर छपाउनुहुन्छ र छपाएपछि अब बेच्ने समस्या कहाँ जाने के गर्ने भन्ने जुन कुरा छ नि, त्यसमा आधारित यो कथा समय साल छ। वास्तवमा भन्नुहुन्छ भने यो कथा पढेपछि मेरा जुन केही किताबहरू छपाउने सुरसार गर्दैछु त्यसमा अलिकति विराम जस्तो लागेको छ। हो त नि, यत्रो लगानी गरेर किताब छपाइदिने, अब त्यो बिक्री हुँदैन, फ्रीमा बाँडिदिनु भने यसै आधारमा यो कथा छ। सुन्नुहोस्, समय साल मधुपांश। उहाँको साहित्यिक नाम, पुरा नाम अर्कै हो, शङ्कर मधुपांश भनेर उहाँ कथा लेख्नुहुन्छ। आई लव मिथिला.com के बहुत सुंदर अभियान, मैथिली आ नेपाली के समागम अद्भुत। समय साल कथा को शीर्षक हो समय साल। गोड़ लागे छी बतहु काका, आहा मंटून हो, की हाल चाल? ठीक छै काका। हो दोपहरिया में देखल या ऑटो से मारिते रास गत्ता वाला डिब्बा सब उतरबबैत, की छल? ताही लेल त एलहुँ हो या काका। से की काल्हि लोकार्पण छियैक ने हमर नवका किताब सबके, अहूँ रहबै सएह कहबा लेल आयल छी। तऽ ओ सबटा डिब्बा किताबक छलै। हाँ, 3टा किताब छपलैया, 3टा किताब छपलैया कि नहि, आ तेँ ओतेक डिब्बा रहैक। तैयो बहुत छल। कतेक प्रति छपेलहक? बेसी नहि छै, तीनू किताब 3-3 सए। तीनू 3-3 सए? एतेक बेसी कहाँ छैक? ऐसे कम छपेबामे किताब महग न भए जेतैक? रखबा लेल जगह के इंतजाम कैलह? जगह तऽ छैक, मुदा किछु दिन में बिका जेतैक ने? बिका जेतऽ पक्का? मैथिलीय किताब जे हेतऽ ने?
हाँ छैक तऽ मैथिलिए, मुदा कविता नहीं छिएक, एकटा उपन्यास, एकटा कथा संग्रह आ एकटा यात्रा संस्मरण। ताहि से की सबे भूमि गोपाल की। किताबक छपाई कागज सब कुछ बढ़िया क्वालिटी के छै आ दामो कोनो बेसी नहीं राखल छै। ताहि से की फर्क पड़ै छै। हो मैथिली ठीक है कि ना, प्रयास करिहक जे बेसी से बेसी पढ़ल लिखल साक्षर लोग लग तक किताब पहुँच जाए। मने बिन बाँटने उपाय नहीं, अपन पाय लगा के लोग किताब नहीं किनतै। आह एना लोग सब पर तमसाइत किया छहक से कह। किताब छपा के तो ककरो पर कोनो उपकार केलह कि से तो नहीं, मुदा तैयो हो सुना, तोरा मन में कोनो कविता की कथा आ कि किछु आर उचड़ल आ तोरा लोक सब लग पहुँचेबाक छ। तोरा मन में कोनो कविता की कथा आ कि किछु आर उचरल आ ओ मत लोक सब लग पहुँचेबाक छ, तें तो किताब छपेल, पाई खर्च कैल, तो आब लोक सबके बाँटि दहक। से बरू पूछिए के बाँटिहक, जेना नोट दै छहक। जिनका पढ़बाक सेहनता हेतनि से राख लेथुन, तोहर काज खत्म। ऐसे किछु बेसी किछु उम्मीदो नहीं राखब अनुचित आ कि नहीं। आब एहन समय साल भए गेलै, एखन की भेलैए, अखन तऽ हमरा सब सन मैथिली पढ़ल लिखल किछु लोग सब जीवैत अछि, तें एतबो जे तोहर किताब राख लेथुन। आगाँ आगाँ की, जे मैथिली बुझबे नहीं करते से किताब राख के की करते। जब स्कूल में मैथिली के पढ़ाई नहीं आरंभ भेल तो ई पुस्तक सब संग्रहालय में रह जात। ओना हम काल्हि आबि जेबह लोकार्पण में, हमरा मैथिली से स्नेहो अछि आ पढ़ैयो अबैया। तो ई एकटा कति न कति प्रकार के एमे संदेश सब लोग कविता किताब के अवहेलना करे छे, कथा उपन्यास के बेसी केलक, आदर सेहो बात छे। किताब छपा के लोग बाँटऽ पड़ैत रहे छे, लोग किनऽ नहीं चाहलक। आ सबसे बढ़िया अंतिम में जे प्रहार छे जे मैथिली के पढ़ाई जखन नहीं हेतै कोनो भाषा के तो लोग पढ़े ले एबे नहीं करते। तो नहीं पढ़ल एतै तो किताब के राखते, संग्रहालय में राखल रहते। यो मैथिली पढ़ाई को प्रति, मातृभाषा पढ़ाई को प्रति एउटा संदेशमूलक कथा हो। र जब पढ़ाई हुँदैन भने त्यो किताबको लेखकहरू साहित्यकारहरू किताब छपाएर पनि त्यही बिना पैसाको बाँड्नुपर्ने अवस्था बढी आउँछ। किताब बिक्रीको अवस्था धेरै हुँदैन। यो मैथिलीमा खास गरेर, नेपाली साहित्यमा त्यस्तो कमै होला, तर मैथिली साहित्यमा यो बढी देखिन्छ। यसको यो मतलब होइन कि मान्छे किताब किनेर पढ्दै पढ्दैनन्, त्यो पनि होइन। तर यो एउटा बडा सुन्दर व्यङ्ग्यात्मक रूपले मधुमाछी कथा शङ्कर मधुपाङ्सले लेख्नु भएको समय साल हो। त यो पाँचौं कथा, वास्तवमा 6टा कथा भयो, मुन्नाजी कथा समेत मिलाएर आज वाचन गरेँ। 50 मिनटको समय लगभग 45 मिनटको समाप्त हुन गइरहेको छ। र यत्रो जाडोको समयमा धेरैजनाले हेर्नु भएछ, आफ्नो आफ्नो टिप्पणी पनि दिनुभएछ। त्यो टिप्पणीहरू दिनुभएकोले उहाँहरूको प्रति एउटा आभार व्यक्त गर्दै र मेरो नेपाली वाचन शैली, मेरो मातृभाषा नेपाली नभएको हुनाले तर पढेको छु, त्यो आधारमा टोनमा पुरा नेपाली टोनको अभावै हुन्छ, मलाई आफै नै थाहा छ, स्वाभाविक पनि हो। त त्यसको लागि क्षमा याचना गर्दै र 2-3 मिनट अरू 4 मिनट समय म लिन चाहन्छु। मैले सुरुमा नै भनेको थिएँ कि हाम्रा आदरणीय यो इलाकाका गुरु, मलाई उहाँ पढाउनु भएको थिएन। म जब एसएलसी परीक्षा 2026 सालमा राजविराज दिनको लागि आएको थिएँ, एउटै परीक्षा केन्द्र थियो पबी स्कुल पुरै जिल्लाभरिको। अनि त्यसमा परीक्षा लिन आउँदा 1 महिना पहिले राजविराजमा डेरा लिएर बस्दा सुनेको थिएँ कि कण्ठ सर हुनुहुन्छ एकजना अङ्ग्रेजीको, उहाँसँग ट्युसन पढेपछि 1-2 महिना पढेपछि पनि अङ्ग्रेजीमा प्रकाण्ड भइन्छ। अनि म चाहिँ सम्पर्कमा गएँ
उहाँ क्वार्टरमा बस्नु, पब स्कुलकै कम्पाउन्डभित्रको टिचर्स क्वार्टर जस्तो थियो एउटा, त्यसमा बस्नुहुन्थ्यो। अनि उहाँसँग सम्पर्क गर्दा उहाँको धेरै भिड थियो विद्यार्थीको, उहाँले अस्वीकार गर्नुभयो, होइन यो ढिलो धेरै भयो, अब 1-1.5 महिना मात्रै बाँकी छ, यसमा भ्याइँदैन पनि र सम्भव छैन भनेर उहाँले अस्वीकार गरेपछि उहाँलाई प्रणाम गरेँ, आशीर्वाद लिएँ। र पछि जब शिक्षक बने, अनि शिक्षक बनेपछि उहाँ पनि नामी शिक्षक हुनुहुन्थ्यो, म पनि अङ्ग्रेजी शिक्षक भएँ। अनि सेमिनारहरूमा, तालिमहरूमा उहाँसँग ज्यादै अन्तर्क्रिया हुने गर्थ्यो, मलाई ज्यादै नै माया पनि गर्नुहुन्थ्यो। अनि उहाँको छोरा ज्ञानवर्धन कण्ठको एउटा अन्तिम कथा जबरजस्ती मनोहरजीको निर्देशको विपरीत पनि वाचन गर्दै म आज अन्त गर्छु। शीर्षक छ कोहा। माटोको बर्तन, माटोको यस्तो बर्तन हुन्छ कोहा, भोजहरूमा त्यसमा अचार पस्किने, तिलको अचार केही केही हालेर पस्किने, चिनीहरू पस्किने गरिन्छ मिथिलामा, त्यो कोहा। यहाँ पनि उहाँको डायलेक्ट जुन छ, बोलचालको भाषा, यो बडा उहाँको कोहा ज्ञानवर्धन कण्ठजीको बोलचालको भाषा धेरै प्रयोग गर्नुहुन्छ उहाँ। यताउति समय नबिताएर 5 मिनट सबैसँग कर्जा मागेर, समय उधारो मागेर मनोहर सर नरिसाउनु होला। कोहा। शुद्धाका बड़ सुधंक लोक, मारी माछ न उपछी खत्ता, न उधो स लैवाला न बाधो क दैवाला, बड़का भैया के अनन्य सेवक, रूपा का रहबो करथिन हुनका स 11 बर्खक जेठ। रूपा कक्का हुन्छ, तो रूपा कक्कालाई बोलचालमा रूपा का, सुधा का, फलना का भने बोल्ने जुन छ नि बोलाइमा, ठ्याक्कै त्यही यहाँ लेख्नु भएछ, बडा सुन्दर। रूपा का रहबो करथिन हुनका से 11 बर्खक जेठ, पितृतुल्य। सुधा का स किछु पुछियौन, छुटले कहता जाने त भैया। सुधा का के बेटी के बियाह रहन, रूपा का सबटा ठीक ठबर का करा व्यवस्था में लाग गेल थिन। गौवा घरवा सब सेहो हाथे पाथे लाग गेल छलथिन। आय माय सब अपसियात, क्यों कोबर कागज लिखऽ में लागल, क्यों हाथी जन के डाला बनब में भिड़ल। घर दुआर चिक्कन चुनमुन हुआ लागल, निपिया छछार छारब ढौरब, मड़बा कोबर तैयार हुआ लागल। रही रही गीत गुहार होमा लगलैक, इदागरी बिदागरी से घर आंगन भरल पुरल रहिक, दलान खचा खच भरल रहे के क्यों बजला। शुद्धो के तो बुझाइए नहीं रहल छन जे बेटी के बियाह होइन। पूछबैन समध के नाम, तब पूछा जाता भैया समध के नाम, सब हंस लगला। बेचन कहलखिन ओ करबे की करथिन, कोनो कमाई धमाई छोड़ थोड़बे छनि, पूरे ठनठन गोपाल छथि, मुदा कर्मसाण तऽ छथिए जे एहन भाय भेटल छथिन। बियाह से 1 दिन पहिने सुधा का भोरे कत्तो चलि गेलथिन। भोजन काल खोज भेला पर लोक के पता चललै कि जे ओ ओतऽ नहीं छथि। बेटी के बाप कतऽ नहीं पता भऽ गेला। लोक के चिंता हुआ लगलै। बड़ी काल के बाद ओ प्रत्यागत भेला। लोक देखलकनि हाथ में एकटा कोहा रहनि। कुशे पुछलथिन सुधा का कतऽ चलि गेल रहियैक, आई हाथ में की थिक। वो जवाब देलखिन टीसन लग मारितेक माटिक पातिल सब बिकाइत देखलिए, बड़ देखनहुर लागल, एकटा कोहा ल लेलिए। आखिर तिल के अचार कथी में परसल जतेक। भरथुका कहलखिन आब भेल न, आखिर हिनके बेटी के बियाह छियन कि न, की लकैन। मतलब ठुलो भाई दाजु ले सबै कुरा गर्ने, सानो भाइलाई कुनै मतलब नरहने अनि लापरवाह जस्तो जीवन बिताउने कुराको आधारमा यो कथा थियो एउटा कोहा शीर्षक। यसको नेपाली अनुवाद धेरै लामो गर्दा समय धेरै बितिन्छ, त्यसकारण यसमा मुख्य रूपले दाजुभाइको बीचमा एउटा जो मेल हुन्छ र दाजुले भाइको सबै सम्हार गर्ने, उसको सबै कुरा सम्हारिदिने कुरो, र भाइलाई यो मेरो छोरीको बिहे छ त्यो पनि केही मतलब छैन, वो बजार जान्छ भने एउटा कोहा किनेर ल्याउँछ, अरू मान्छेहरू अरू कुरा किन्नमा व्यस्त, अरू गर्नमा तयारीमा। उहाँ चाहिँ केमा भने एउटा कोहा माटोको भाँडो किन त तिलको अचार पस्किनको लागि कोहा चाहिन्छ नि, अनि ल्याउनु भएछ। त एउटा शुद्ध प्रवृत्तिको भाइ र एउटा जिम्मेवार दाजुको कर्तव्य कस्तो हुन्छ भन्ने भावको यो शीर्षकको कथा थियो। त कोहा त ज्ञानवर्धन कण्ठजीको 2टा कथा मैले वाचन गरेँ क्षमायाचना सहित, र
अब सबैमा यति बेरसम्म जाडोको समयमा पनि बसेर मेरो कथाहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै र यो मिथिला लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको फेसबुक पेजमा यी जम्मै कथाहरूको वाचन 1 घण्टाको कथाको वाचन त्यहाँ सुन्न सक्नुहुन्छ। पछि पनि भविष्यमा पनि त्यहाँ कायम रहन्छ, हेर्न सक्नुहुन्छ। त्यो हेर्नको लागि आग्रह गर्दै पछि पनि टिप्पणी गर्नुहुन्छ भने आशा गर्दै बीके भगवती बीके सर पनि वाच गरिराख्नु भएको छ भनेर हेरेको छु। अनि ilovemithila.com को कुरा आइ नै सकेको छ। त धेरैजनाले जति टिप्पणी आज गर्नुभयो भविष्यमा पनि गर्नुहुन्छ। सबैप्रति धन्यवाद व्यक्त गर्दै म आज अन्त गर्दछु। बहुत बहुत आभार श्रीवर भनेर ज्ञानवर्धन कण्ठजीले सायद लास्टमा लेख्नु भएछ, त त्यस्तै लाग्छ उहाँकै होला हो। अनि उहाँको प्रति पनि आभार। ज्ञानवर्धन कण्ठजीको म एकदम फ्यान छु। उहाँको कथा फेसबुकमा आउने बित्तिकै चट्ट म टिपेर राख्छु। मिथिला पत्रिकाको लागि त्यो सङ्गालो बनाएर अनि प्रकाशित गर्ने गर्छु र धेरै ज्ञानवर्धक पनि हुन्छ। नाम पनि उहाँको ज्ञानवर्धन कण्ठ हो। त ज्ञानवर्धन नै हुन्छ हामीलाई। त उहाँको प्रति पनि आभार व्यक्त गर्दै आज विराम लिन्छु। धन्यवाद। सबैमा प्रणाम। मेरो सबै त्रुटि माफ गर्नुहोला। धन्यवाद।